माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री विशाल भट्टराई, समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भएको छ। मिति तय भएसँगै वर्तमान सरकारले अब निर्वाचित नयाँ सरकारलाई ह्यान्डओभर गर्नका लागि एक हिसाबले भन्दा काम चलाउ सरकारको रूपमा यो सरकार रन गरिरहेको छ। यस्तो बेलामा सरकारले धमाधम दीर्घकालीन महत्त्वका कतिपय निर्णयहरू गर्नेका साथै यही प्रतिनिधि सभामा पनि अनेक खालका विधेयकहरू ल्याएर विवेकलाई एकछिन छाडेर बहुमतको बलमा पास गराउने प्रयत्न गरिँदैछ। त्यसैगरी सरकारले कर्मचारी सरुवा जथाभावी मनलाग्दी तरिकाले निरन्तर भइरहेको छ र सञ्चार माध्यममा दिनै पछि आइरहेको छ। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसैगरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम गरिएको छ। दृष्टान्तको रूपमा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पनि कुरा गर्न सकिन्छ। त्यसबेला प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले जिल्ला जिल्लामा विपक्षीहरूलाई खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ठाउँहरूमा प्रतिवाद गऱ्यौँ। गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। यसबेला फेरि त्यसै गरी रिक्त भएका ठाउँमा पठाउने भए निर्वाचन आयोगको अनुमतिले पठाउँदा हामीलाई केही आपत्ति छैन, तर रिक्त भएका ठाउँमा होइन। सरुवा गरी अलिकति पनि हामीलाई सघाउँदैन कि भन्ने लागेको छ भने त्यसमा ठ्याक्कै सघाइहाल्ने, बोकेरै हिँड्ने, मिल्ने भए झन्डै बोक्ने मान्छेहरूलाई पठाउने काम अहिलेको सरकारले गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले नेकपा एमाले पनि यस्ता निर्वाचनका पूर्व सन्ध्यामा सरकारमा बस्दा हामीले कहिल्यै त्यो खालका हरकतहरू गरेनौँ र हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ र जाने मान्छेहरूलाई पनि भन्न चाहन्छौँ, नेकपा एमाले चुप लागेर बस्दैन। आस्थाका आधारमा कुनै अन्याय गर्न थालियो भने या मतलाई प्रभावित गर्न थालियो भने, फ्री फेयर र इम्पार्सियल इलेक्सनमा कुनै पनि खालको हस्तक्षेप गर्न थालियो भने हामी कुनै हालतमा पनि त्यसलाई प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म चेतावनीका साथ भन्न चाहन्छु र सरकारलाई म आग्रह गर्न चाहन्छु, अब सबै खाले सरुवाहरू बन्द गरेर हिजो आज भएकाहरूलाई पनि बदर गरेर उहाँहरूले जसले काम गर्दै हुनुहुन्छ उहाँहरूलाई मङ्सिरसम्म कायम राख्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जाँदै सभामुख महोदय, एकजना हास्य कलाकार अपूर्व क्षितिज सिंहले केही दिन अगाडि आफ्नो पोस्टमा उहाँले आफ्नो एउटा हास्य प्रस्तुति गरे बापत उहाँ 10 दिनदेखि थुनामा हुनुहुन्छ। हुन त यो मुलुकमा मन्त्रीलाई यसो कर्के नजर लगाएर हेऱ्यो भने पनि सुरक्षा गार्डहरू पक्राउ पर्ने देश हो। अहिले त्यो खालका मन्त्रीज्यूहरू सत्तामा आसीन हुनुहुन्छ। अब भनौँ भने के भनौँ, मन्त्रीज्यूलाई अलिकति आलोचना गर्यो भने पनि पक्राउ पर जाने स्थिति छ। तर उहाँले कला प्रस्तुत गर्ने क्रममा अलिकति हास्य प्रस्तुतिका क्रममा केही कसैलाई मार्का पर्यो होला। कसै न कसैलाई मार्का पार्ने नै प्रस्तुति हुन्छ हास्य कलाकारमा। हामीले देखेका छौँ शीर्ष नेताहरू प्रज्ञा भवन र सभागृहमा बसेर हास्य कलाकारहरूको व्यङ्ग्य, आफूमाथिको कडा व्यङ्ग्य हाँसी स्वीकार गरेको हामी देखिरहेका छौँ। अनि यस बापत नै अपूर्व क्षितिज सिंह जस्तो एउटा कलाकारलाई 10औं दिनदेखि थुनामा राख्ने कुरा यो सरकार गरिरहेको छ र म उहाँलाई शीघ्र रिहाईको माग गर्न चाहन्छु र उहाँले यसभन्दा अगाडि नै आफ्नो पोस्टबाट उहाँले चाहिँ त्यसलाई डिलिट मात्रै गर्नुभएको छैन, उहाँले क्षमायाचना पनि गरिसक्नु भएको छ। यस्तो बेलामा उहाँलाई थुनेर उहाँमाथि कुनै पनि खालको अत्याचार नगरियोस् र कलाकारमाथि कुनै प्रकारको दमन नगरियोस् भन्ने कुरा पनि म जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री समिना हुसेन, समय 3 मिनेट। सम्माननीय सभामुख महोदय,
मधेसी र किसानका छोराहरूले छोराछोरीहरूले चाहिँ पढ्न लेख्न पाउँछन् कि पाउँदैनन् सम्माननीय सभामुख महोदय? यो 21औं शताब्दीमा आएर पनि किसानहरू जहिले पनि आफ्नो खेत र आफ्ना बारीमाथि निर्भर भएर बसेका किसानहरू अहिले यो विभिन्न यो कोभिड लगायतका विभिन्न नेपालका समस्या र यो ग्लोबल वार्मिङकै कारण चाहिँ उहाँहरू खेतीको उत्पादनमा पछाडि परे पनि आफ्नो खेत चाहिँ बेचेर हुन्छ कि आफ्नो खेतलाई चाहिँ ब्याङ्कमा धितो राखेर हुन्छ कि कसरी हुन्छ, आफ्नो छोराछोरीलाई पढाउने जमर्को गरिरहेको बेलामा चाहिँ उहाँहरूले चाहिँ न ऋण पाउने न कुनै किता काट गरेर चाहिँ आफ्नो खेतै बेचेर पनि आफ्नो छोराछोरीलाई पढाउन नसकिरहेको अवस्था चाहिँ मधेसमा चाहिँ देखा परेको छ। सम्माननीय सभामुख महोदय, यो समस्याको समाधान गर्ने सरकारको जिम्मेवारी हो कि होइन? यदि हो भनेदेखि म यसै सम्मानित सदनमा चाहिँ सभामुख मार्फत चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै त्यसै गरी सम्माननीय सभामुख महोदय, हामी नेपालीहरू चाहिँ वैदेशिक रोजगारमाथि चाहिँ निर्भर भइरहेको स्थिति अहिले नेपालमा देखिए तापनि यही वैदेशिक रोजगारमा पनि महिलाहरूमाथि चाहिँ विभेद गरिएको छ सम्माननीय सभामुख महोदय। जबकि संविधानमा चाहिँ रोजगारको समान हकको व्यवस्था भए तापनि महिलाहरूलाई विभेद गरेर चाहिँ अहिले चाहिँ विदेश जाने वैदेशिक रोजगारको लागि चाहिँ महिलाहरूलाई रोकिएको छ सम्माननीय सभामुख महोदय। बहाना जेसुकै बनाएर भए पनि रोकिएको छ। बहाना जेसुकै बनाएर भए पनि उहाँहरूलाई चाहिँ विदेश जान रोकिएको छ। गल्फ कन्ट्री दुबई, साउदी र कतारमा चाहिँ महिलाहरू जान नमिल्ने चाहिँ यो हाम्रो यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ यसबाट विभेदित भएका छन् सम्माननीय सभामुख महोदय। त्यसैले चाहिँ महिलाहरूले पनि आफ्नो रोजगार गरेर खाने बाटो खुल्ला बनाउनु पनि यो सरकारको जिम्मेवारी रहेकोले सम्बन्धित निकायको मैले ध्यान आकर्षण गराउन चाहे र त्यसै गरी सम्माननीय सभामुख महोदय, अहिले भर्खर तत्कालको घटनाहरू भनिरहेको छु सम्माननीय सभामुख महोदय। बालबालिकाहरूलाई चाहिँ अहिले चाहिँ बालबालिका चोरहरू चाहिँ नेपालमा चाहिँ बिगबिगी रहेको छ सम्माननीय सभामुख महोदय। यो बालबालिकालाई चोर्नको लागि चाहिँ यो विभिन्न खालको साधुको माग्नेको र विभिन्न व्यापार व्यवसाय गर्ने बहाना बनाएर चाहिँ उहाँहरूको चाहिँ यो विभिन्न रूप धारण गरेर चाहिँ यस्तो बहुरूपियाँहरू चाहिँ नेपालमा छिरेको र उनीहरूले चाहिँ हाम्रा निमुख र बोल्न नसक्ने बालबालिकाहरूलाई चाहिँ खाने कुरामा बिस्कुटमा चाहिँ यस्तो लाग्ने पदार्थहरू औषधिहरू खुवाएर चाहिँ बालबालिकालाई अपहरण गरेर लगेर चाहिँ उनीहरूको विभिन्न अर्गानहरू आँखा र किडनीको चाहिँ सबभन्दा बढी चाहिँ यो कुरा आइरहेको छ सम्माननीय सभामुख महोदय। निकाल्ने र बालबालिकालाई लगेर मार्ने त्यस्तो खालको कुरा आइरहेकोले हिजो मात्र गौरमा पनि एकजना महिला जो चाहिँ रेगुलर भिख माग्न आउने महिलाले चाहिँ त्यस गाउँबाट चाहिँ एकजना बच्चालाई चाहिँ बिस्कुटमा चाहिँ यस्तो औषधि खुवाएर चाहिँ उसलाई लठ्याउने औषधि खुवाएर बिस्कुटमा हालेर लठ्याउने औषधि खुवाएर अपहरण गरेर लाने अवस्थामा नै त्यहाँका जनताले फेला पारेर चाहिँ उसलाई चाहिँ समातेर प्रहरीको जिम्मा लगाएका छन् भने त्यो महिलालाई कुटपिट पनि गरेका छन्। हुन त अपराधी हो, अपराधीले सजाय पाउनुपर्छ सम्माननीय सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु भने यस्ता बाल संरक्षणका कुराहरूलाई चाहिँ ध्यानमा राख्दै अगाडि बढ्नु चाहिँ यो सरकारको जिम्मेवारी हो भएकोले सम्बन्धित निकायको चाहिँ सुरक्षाको लागि बालबालिकाको सुरक्षाको माग गर्दछु सम्माननीय सभामुख। धन्यवाद। माननीय श्री लक्ष्मणलाल कर्ण, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, नेपाल अतिरिक्त हुलाक सेवामा अहिले देशभरिमा 10,853 कर्मचारीहरू छन्। यो कर्मचारीहरूलाई पहाडका विभिन्न रिमोट एरियामा, तराईका विभिन्न ठाउँमा यिनीहरूको नियुक्ति भइराखेको रहेछ। यिनीहरू वर्षौंदेखि काम गरिराखेका छ। यिनीहरूको तलब 7,000 र 8,000 रुपियाँ छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले तय गरेको मिनिमम वेजेज जुन हो त्यो 15,000 भन्दा कम कसैलाई पनि दिन पाइँदैन। तर सरकारले नि 7,000 8,000 मा मान्छे नियुक्ति गरेर गर्छ भने यो श्रम शोषण हो।
सरकारले श्रम शोषण गर्न पाउँछ कि पाउँदैन? यदि सरकारले श्रम शोषण गर्छ भने अरूले श्रम शोषणको के कारबाही गर्ला? यस्तो अवस्था रहेछ भने यिनीहरूलाई कहिले रिटायर हुने त्यो पनि छैन। बुढो भइसकेका मान्छेलाई पनि काममा लगाइराखेको छ। काम गर्ने मान्छेहरूलाई रिटायरमेन्टको टाइम वा यिनीहरूलाई रिटायर गर्ने वा अवकाश दिने हो भने कति तलब दिने वा कति पेन्सन दिने, उपदान दिने केही पनि व्यवस्था भएको छैन। सभामुख महोदय, दुर्भाग्य के छ भने सरकारले अहिले तलब बढायो। कस्तो गरेर रहेछ भने करारमा नियुक्ति गर्नेको तलब बढाइदिया रहेछ, जसलाई पर्मानेन्ट राख्या रहेछ उसको तलब बढाउँदैन। कस्तो होला? करार भने त के हो भने केही समयको लागि हो। आफूले रोजेको व्यक्तिलाई करारमा लग्या हो त त्यस्तो करार व्यक्तिलाई तलब बढ्छ भने अरूको तलब किन बढ्दैन? यो सम्बन्धमा पनि अहिले आन्दोलित छन् कर्मचारीहरू र यो आन्दोलन निर्वाचनको मुखमा चर्क्यो भने यो निश्चित रूपबाट निर्वाचनको लागि राम्रो हुँदैन। सभामुख महोदय, यस्तो विषयमा सम्बन्धित सञ्चार मन्त्रालय, अर्थ मन्त्रालयले तुरन्त ध्यान दिनुपर्छ। श्रम शोषण नगरिकन उचित तलब, बढेको तलब वा उनीहरूलाई रिटायरमेन्ट वा अवकाश दिँदाको के व्यवस्था गर्ने हो त अविलम्ब गर्नको लागि म सभामुख मार्फत सम्बन्धित मन्त्रीजीहरूलाई, सरकारलाई निवेदन गर्छु। धन्यवाद। माननीय श्री विमला विश्वकर्मा, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, झापामा भूमिहीन दलित सुकुम्बासीहरूको ठुलो गुनासो आएको छ र उनीहरू आन्दोलित बनेका छन्। 2076 चैत्र 9मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले भूमिहीन दलित र सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न जग्गासँगै लाल पूर्जा बाँड्न भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो। उक्त देवी ज्ञावली आयोगलाई 16 महिनामै हालको गठबन्धनको सरकारले खारेज गरी 29 भदौ 2078मा अर्को राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। यसरी गठन भएको राष्ट्रिय भूमि आयोगको निर्देशिकालाई अध्ययन गर्ने हो भने धेरैवटा बुँदाहरू एक आपसमा बाजिएको पाइन्छ। परिच्छेद 10 को 52 ख को 1 मा भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि नेपाल सरकारले उपदफा 4 को अधीनमा रही निजहरूले आमाद कमोद गर्दै आएको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहराएको अन्य कुनै सरकारी जग्गामा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराइने छ भनेर स्पष्ट लेखिएको छ। तर दफा 52 खकै 4 को ग मा के भनिएको छ भने यसरी जग्गा उपलब्ध गराउँदा सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा उपलब्ध गराइने छैन भनेर लेखिएको कारण नेपालका धेरैवटा ठाउँहरूमा ठुलो समस्या देखा परेको छ। झापा जिल्लाको अर्जुनधारा नगरपालिकामा पर्ने बिरिङ, टाङटिङ लगायतका ठुला नदीहरूले वर्षौनी आफ्नो धार परिवर्तन गरेका कारणले वास्तविक खोलाको नक्सा भएको ठाउँमा आज बस्ती बसिरहेका छन् र धान खेती भइरहेको छ भने हिजोको बस्तीमा आज खोला कुदिरहेको कारण अर्जुनधारा नगरपालिकाका करिब 45 घर परिवार नदी खोला किनारमा सुकुम्बासी जीवन बिताइरहेका छन्। बिर्तामोड लगायतका ठुला सहरमा खोला र पैनी आज नक्सामा मात्र सीमित छन्। देशभरका करिब 48 लाख नागरिक एक किसिमको समस्याले गर्दा सुकुम्बासी भई बस्न बाध्य छन्। धनी पूर्जा पाउन सकिरहेका छैनन्। तसर्थ नदी खोला नहर र पैनी किनाराको जग्गामा बस्दै आएका तमाम नेपाली नागरिकलाई तुरुन्त व्यवस्थित गर्न नेपाल सरकारले राष्ट्रिय भूमि आयोग 2078 को निर्देशिकालाई संशोधन गरी भूमिहीन सुकुम्बासीलाई यथाशीघ्र धनी पूर्जा उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र निर्वाचन
सहमति किँदैछ। हरेक पटक निर्वाचनमा सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्ने आश्वासन दिएर भोट बटुल्ने मात्र होइन, सबै खाले सुकुम्बासीहरूको समस्या समाधान गरी यथाशीघ्र धनी पूर्जा उपलब्ध गराइयोस् र सुकुम्बासीहरूको आन्दोलनलाई सम्बोधन गरियोस् भनी म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठक मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्छु। सर्वप्रथम मान्य श्री तेजुलाल चौधरी। हेलो, सम्मानीय सभामुख महोदय, शिक्षालाई किन ध्यान दिन सकेको छैन? सम्मानीय सभामुख महोदय, शिक्षालाई सरकारले किन ध्यान दिन सकेको छैन? भर्खर 12 क्लासको रिजल्ट भएको छ। 12 क्लासको रिजल्टमा जम्मा 41% रिजल्ट भएको छ। एकातिर रिजल्ट पनि र समुदाय स्कुलहरूको धेरै स्कुलहरूको नन ग्रेडहरू आएको छ। त्यसमा किन भइराखेको छ सरकारले म ध्यान दिन आग्रह गर्न चाहन्छु। साथै शिक्षक कर्मचारीहरूको सबैको तलब बढ्छ, सबैतिर तलब बढ्छ र विद्यालयको कर्मचारीहरूको तलब किन बढ्न सकेका छैन, सौताको व्यवहार किन गरिरहेको छ, एकातिर पनि ध्यान दिन आग्रह गर्न चाहन्छु। र अर्को कुरा सरकारले म के आग्रह गर 2072मा संविधानबाट हाम्रो संविधान बन्यो र त्यो संविधानका धेरै कुराहरू अहिलेसम्म हामीले बनाउन सकेको छैनौँ। जस्तै सङ्घीय निजामती ऐन किन बनाउन हामी सकेनौँ। त्यस्तै माननीय श्री दिव्यमणि राज भण्डारी। सामान्य सभामुख महोदय, मेरो जिन्दगीमा एक पटकको लागि एक गरिमाय संसदमा प्रतिनिधित्व गर्न मौका दिनुभएकोमा मेरो पार्टी नेपाली काङ्ग्रेसप्रति आभार व्यक्त गर्दछु। यस कार्यकालमा 8 दिन गैल भई बाँकी समय उपस्थिति भई क्रियाशील कार्य गर्न पाएकोमा म बहुत खुसी छु। जनताको आकाङ्क्षा अनुसार सबै कार्य गर्न नपाएकोमा क्षमा याचना गर्दछु। यस संसदमा मेरो सकारात्मक कार्यमा सहयोग गर्नुहुने सम्मान्य सभामुख लगायत सबै मान्य मित्रहरूमा कृतज्ञता टक्राउँछु। सचिवालय र नेपाल सरकारका सबै साथीहरूलाई धन्यवाद दिन्छु। आफ्नो जिम्मेवारी पुर्याउँदा केही गल्ती भएको छ भने सबैसँग म क्षमा माग्दछु। सबै मित्रहरूको भविष्यको लागि सफलताको लागि शुभकामना दिन्छु। विकासका फुल फुलाउँ, सबैलाई खुसी राखौँ। माननीय श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, अहिले देशैभरि 72वटा जिल्लामा डेङ्गुको ठुलो बिरामीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। 3 जनाको मृत्यु भइसकेको अवस्था छ र डेङ्गु रोगीहरूलाई निःशुल्क बिरामीलाई निःशुल्क उपचार गर्न सरकारले व्यवस्था गरोस्। र अर्को तराईतिर अत्यन्त विपन्न परिवारका मानिसहरू डेङ्गु रोगबाट पीडित छन्, बिरामी छन्, उनीहरूको झुल छैन। झुलको व्यवस्था सरकारले यथाशीघ्र झुलको व्यवस्था त्यो गरिबका रेखामुनि भएका विपन्न परिवारलाई झुलको व्यवस्था सरकारले गरोस्। र अर्को अहिले तराईमा किसानहरूले खाद छर्न नपाएर छटपटी राखेको अवस्था छ। दिनमा 100 देखि 200 फोन आउँछ, खाद कहिले पाउँछ, खाद कहिले पाइन्छ। हामी त्यसैमा बेचैन छौँ। सम्मानीय सभामुख महोदय, यो खादको व्यवस्था सरकारले यथाशीघ्र छिटोभन्दा छिटो यो विषयमा हामीले पटक पटक कुरा उठाउँदै पनि आएको, कार्यान्वयन नभएको हुनाले सरकारले माननीय श्री नरमाया ढकाल। सम्माननीय सभामुख महोदय, आम निर्वाचन नजिकै छ। आम नेपालीको सङ्घर्ष र बलिदानको प्रतिफलमा आएको गणतन्त्रमा केही तुसहरू बाँकी नै देखिन्छन्। गणतन्त्र सबै जात जाति र वर्गका नागरिकहरूको
अधिकार सुनिश्चित गर्न ल्याइएको हो। थारू समुदायमा जन्मिएको निर्दोष उदयमान नेता माननीय रेशम चौधरी जस्ता व्यक्तिलाई बिना कुनै दोष जेलमा सडाउनका लागि ल्याइएको होइन। निर्वाचन सेटिङ गरेर मात्रै जित्ने अवस्थामा पुगेका राजनैतिक दलहरूका लागि चुनौती दिएका छन्। गत निर्वाचनमा 35,000 जनताले मत दिए संसदमा पठाएका व्यक्तिको नाममा भोलि त्यो 35,000 बढेर 35 लाख पुग्दा त्यो 35 लाखमा यही संसदमा भएका कयौँ व्यक्ति पनि गणनामा परेला पनि। सभामुख महोदय रेशम चौधरीलाई दोषी करार गरेर जेल पठाउने अदालतको फैसलाको बारेमा त केही भन्न चाहदिनँ, तर यही संसदले महाभियोग लगाएका पर्दा न्यायाधीशले न्यायालय निष्पक्ष छैन र कतिपय न्यायाधीशहरू राजनैतिक नेताहरूका प्रभावमा परेर फैसला गर्दछन् भनेर संसदीय समितिमा बोलेको कुराले नै धेरै कुरा बोलेका छन्। जनताले पत्याएको व्यक्ति जो निर्दोष छ र जसका विचार र नेतृत्वमा देशमा लहरै आइरहेको सन्दर्भमा उसलाई जेलभित्रै राखेर निर्वाचन गरिरहनु कतिको न्यायसङ्गत होला र त्यसैले निर्वाचन अगावै उहाँको रिहाइका लागि माननीय श्री नवराज सिलवाल। सम्मानित सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन भएको अस्तव्यस्तता र गैर व्यावसायिक गतिविधिले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धम्मै लिएको छ। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। टिआइएको अध्यागमनलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्न र गैर कानुनी गतिविधिलाई नियन्त्रण गर्न नेपाल प्रहरीलाई अध्यागमनको जिम्मेवारी दिइयोस्। भाद्र 8 देखि भाद्र 11 गतिसम्म सिआइबी र मानव बेचबिखन नियन्त्रण ब्युरोले गरेको अनुसन्धानमा 227 जना महिलाहरू भिजिट भिसा मार्फत मिडल इस्टतिर जान लागेको घटना चाहिँ बाहिरिएको छ र त्यसलाई रोक्ने काम पनि प्रहरीले गरेको छ। मानव तस्कर गिरोहहरूले नेपाली महिलाहरूलाई दुबई हुँदै कुवेत, इरान, इराक र साउदी अरेबियामा पुर्याउने खालका गतिविधिहरू बढेको हुनाले भिजिट भिसालाई को कार्यविधि जारी गरेको सरकारले जारी गरेको छ, तर त्यसको चाहिँ कार्यान्वयन नभएको हुनाले सरकारले मान्य मन्त्रीज्यू सम्मानित सभामुख, मलाई कम्प्लिट गर्न पाऊँ। भिजिट भिसाको कार्यविधि सरकारले कार्यान्वयन लागू गरेको छ, तर कार्यान्वयन नभएको कारणले अन्तर्राष्ट्रिय विमानस्थलमा जुन खालको अस्तव्यस्तता छ यसलाई नियन्त्रण गर्नेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गर। माननीय श्री नीरा देवी जैरू। सम्माननीय सभामुख महोदय, म फेरि एकपटक नागरिकताको विषय यस सम्मानित सदनमा भन्न चाहन्छु। अहिले पछिल्लोचोटि संशोधन गरिएका थरहरूमध्ये तीमध्येका विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रमा बुवाको नाम र थर परिवर्तन गर्नका निम्ति राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालयमा केन्द्रमा धेरै सर्टिफिकेटहरू पुगेका छन्। उहाँहरूले गृह मन्त्रालय र सम्बन्धित जिल्लाको सिडिओले सिफारिस गरेपछि मात्र हामी पाउँछौँ भन्नुभएको छ। मैले सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालयलाई सम्बन्धित विद्यार्थीहरूको नागरिकतामा थर संशोधनका निम्ति निर्देशन गरिदिन हुन अनुरोध गर्न चाहन्छु। यसै गरी चितवनको रत्ननगरमा रहेका सुकुम्बासी बस्तीका बच्चाहरूलाई एडवान नेपाल सामाजिक संस्थाले पठन पाठन र गाँसबासको व्यवस्था गरिरहेको छ। गणतन्त्र माननीय श्री पद्मनारायण चौधरी। सम्माननीय सभामुखज्यू, हामी यस आर्थिक वर्षदेखि भू उपयोग नीतिलाई अवलम्बन गरेका छौँ। यसमा कृषि क्षेत्रलाई कृषि क्षेत्र र गैर कृषि क्षेत्रलाई रेखाङ्कन गर्नुपर्ने आवश्यकता छ। साथै यो स्थानीय निकायलाई नै सम्पूर्ण जिम्मेवारी सरकारले दिएको छ र सरकारले अब यो छुट्याउने काम पनि कृषि क्षेत्र र गैर कृषि क्षेत्र छुट्याउने काम पनि स्थानीय निकायलाई नै दिएको छ, जो पूर्ण गर्नको लागि धेरै समय लाग्न सकिन्छ र साथसाथै अहिले वर्तमान अवस्थामा किताकाट हुन सकेको कारणले गर्दाखेरि जनतालाई धेरै पीरमार्का परेकोले यसलाई यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो छुट्याउन कृषि क्षेत्र र गैर कृषि क्षेत्र नछुट्याउन्जेलसम्मको लागि केही दिनको लागि किताकाट चाहिँ यथावत कायम राख्नु पर्यो, ताकि आम जनताको जुन लेनदेनको प्रक्रिया छ त्यसलाई चाहिँ चालू राख्नु। माननीय श्री पार्वता डीसी चौधरी। सम्मान्य सभामुखज्यू,
प्रधान न्यायाधीशले न्याय खोजिरहेको अवस्थामा एउटा थारूको छोराले न्याय त के पाउँथ्यो? सामान्य सभामुखज्यू, रेशम चौधरी जो 35,000 मतले विजय भएको 74 मा विजय भएको आजको दिनसम्म पनि उहाँ थुनामा हुनुहुन्छ। यो एउटा राजनीतिक मुद्दा थियो, राजनीतिक हिसाबले यसलाई समाधान गर्नु पर्थ्यो। तर हाम्रो देश नेपाल र हाम्रा देशका राजनीतिक दलहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्नु भएन उहाँहरू। र एउटा जल्दो बल्दो थारू समुदायको त्यो होनहार युवालाई कठघेरामा राखेर अबको चुनावमा जानु भनेको यो अत्यन्त विडम्बना हुनेछ। सामान्य सभामुखज्यू, यतातिर सरकारको ध्यान जाओस् भन्न चाहन्छु। र यसरी एउटा निर्दोष भनेर भन्दाखेरि पनि एउटा न्यायालयले उ गरेको हुनाले पनि अहिले चोलेन्द्र शमशेर जबारा सामान्य प्रधानमन्त्री माननीय श्री पार्वती कुमारी बिसुङके। सम्माननीय सभामुख महोदय, संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय समावेशी आयोगको गठन भएको हो, तर संविधान विपरीत काम गर्ने थप अधिकार आयोगलाई कसले दियो? हाम्रो संविधानले नेपाल समाजवाद उन्मुख हुनेछ भनी परिकल्पना गरेको छ। सोही अनुसार हाम्रो राज्यको सेवा सुविधाबाट पछाडि पारिएका र विकासको मूलधारमा आइ नपुगेका वर्ग, क्षेत्र, समुदाय, जाति, लिङ्ग र क्षेत्र वर्गका नागरिकलाई समावेशी सिद्धान्तको आधारमा राज्यका हरेक तहमा उनीहरूको पहुँच पुर्याउने प्रष्ट व्यवस्था छ। तर पदाधिकारी र कर्मचारीमै समावेशी भएको राष्ट्रिय समावेशी आयोगले विज्ञलाई विज्ञताको पैसा तिरी विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव तयार पार्ने प्रतिवेदन आरक्षण नै आवश्यक छैन भन्ने विज्ञको पूर्वाग्रही धारणालाई आयोगले आफ्नो प्रतिवेदनमा समावेश गरेको विषयलाई मेरो घोर आपत्ति छ। सभामुख महोदय, यस्तो पूर्वाग्रही र संविधानको खिलाफमा प्रतिवेदन तयार पारी सार्वजनिक गर्ने विज्ञ र आयोगका पदाधिकारीलाई अविलम्ब पदबाट निलम्बन गरी कानुन बमोजिमको कारबाही गर्न म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। माननीय डाक्टर पुष्पा कुमारी कर्णकायस्थ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को नियम 15(1) अनुसार हामी सांसदहरूले आवश्यक समसामयिक र महत्त्वपूर्ण विषयबारे शून्य तथा विशेष समयमा आफ्नो विचार सदनमा प्रस्तुत गर्ने गरेका छौँ। तर नियम 15(2) अनुसार शून्य समय र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई उपलब्ध गराउनुपर्छ भन्ने कुरा उल्लेख छ। नियम 15(2) को पालना नभइरहेको र कार्यान्वयन पनि नभएकोले हामी चिन्तित र निराश छौँ। तर शून्य र विशेष समयमा उठेका कुराहरूको जवाफ मन्त्रीज्यूले संसदमा नदिएको भए पनि यो कुरा उहाँहरूले कार्यक्षेत्रमा कार्यान्वयन गर्ने गराउने कुरामा म आशावादी छु र विनम्रतापूर्वक आग्रह पनि गर्दछु। यसै सन्दर्भमा मैले विशेष समयमा विक्रम सम्वत 1997 मा शहादत प्राप्त भएका शहीदहरू र त्यही समयमा माननीय श्री प्रकाश मान सिंह। सभामुख महोदय, यो अहिले यो जुन यो हैजादेखि लिएर यो चाहिँ जुन अहिले यो डेङ्गु लगायतका रोगहरूको म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसलाई चाहिँ प्रभावकारी तवरले चाहिँ नियन्त्रण गर्नु पर्यो र अर्कोतिर दसैँ लगायत ठुलै चाडपर्वहरू चाहिँ नजिकिँदै गर्दाखेरि बजारको यो चाहिँ जुन अनुगमन र मूल्यको चाहिँ नियन्त्रण गर्नुको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, गत वर्ष सरकारले सिटिभिटीमा आबद्ध 121वटा कलेजहरूलाई 18 महिने स्वास्थ्य अध्ययन कार्यक्रम खारेज गरेर 3 वर्षे डिप्लोमा कार्यक्रम सुरु गर्ने निर्णय गर्यो। त्यसै अनुसार सिटिभिटीले 121वटा कलेजको गुणस्तर वृद्धिको सिफारिस उच्च
चिकित्सा शिक्षा आयोगमा सिफारिस गर्यो। तर चिकित्सा शिक्षा आयोगले जम्मा 65वटा कलेजहरूको स्वीकृति दियो र 56वटा कलेजहरूलाई हालसम्म स्वीकृति दिएको छैन। चिकित्सा शिक्षा आयोगलाई कलेजहरूका सञ्चालकहरूले सोध्दै गर्दाखेरि हामीलाई समय नभएका कारणले दिएनौँ भनेर भन्यो। चिकित्सा शिक्षा आयोगलाई 56वटा कलेजको पनि स्वीकृति दिनु भनेर संसदीय समितिले पनि निर्देशन दियो र अदालतले पनि उहाँहरूलाई निर्देशन दियो। तर यसका पछाडि 56वटा कलेजहरूलाई नदिनुका पछाडि के रहस्य हो, शिक्षा मन्त्रीको म गम्भीर ध्यान आकर्षण गराउँछु। त्यसै गरी जो 56वटा कलेजहरूको स्वीकृति नदिएर नेपाली विद्यार्थीहरू विदेश पढ्न जान सक्ने अवस्था, अरबौँको लगानी समाप्त हुने अवस्था। माननीय श्री पर्मिला राई। सम्माननीय सभामुख महोदय, समावेशी र समानुपातिक सहभागिता सिद्धान्तका आधारमा राज्यको हरेक निकायमा महिलाहरूको समानता समान सहभागिताको कुराहरूको प्रावधान भए तापनि व्यवहारमा त्यो हुन सकेन। सभामुख महोदय, आज मङ्सिर 4 गते चुनावको घोषणा भइसक्यो। विभिन्न पार्टीहरूले आफ्नो आफ्नो नाम क्षेत्र जिल्लाबाट सिफारिस भएर आउने क्रमहरू जारी भए। त्यहाँ कुनै कतै पनि महिलाको नामहरू समावेश देखिँदैन। कहीँ कतै एउटा दुईटा देखिन्छ, तर त्यो पनि सम्भावना छैन। आज यत्रो ठुलो आन्दोलनले, महिलाहरूको आन्दोलनले महिलाको हक अधिकारको बारेमा महिलाहरूले आफ्नो ज्यान सादत गरे र आफ्नो प्रतिनिधित्वको बारेमा 33% प्रत्यक्ष र समानुपातिकमा गरेर महिलाहरूले पाउनुपर्छ भनेर एउटा जरुरी सार्वजनिक महत्त्वको विषय पनि हामीले यहाँ पेश गर्छौँ। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय, निर्वाचनको घोषणा लगतै निर्वाचनमा नउठ्ने तटस्थ व्यक्तिहरूको निर्वाचन सरकार गठन हुने र संसदको कार्यकाल पनि अन्त्य हुने व्यवस्था गरौँ। प्रतिनिधि सभामा 3% र प्रदेश सभामा 1.5% मत सीमाको कारण 2074 सालको समानुपातिक निर्वाचनमा राजनीतिक दलहरूको झन्डै 20 लाख मतको प्रतिनिधित्व नहुनु र नगराइनु निरङ्कुश र तानाशाही नै हो। समानुपातिकमा निर्वाचित नहुने दलहरूको आयोगबाट धरोती फिर्ता हुने व्यवस्था होस्। राजनीतिक दल दर्ता 85वटा राजनीतिक दल समानुपातिकमा भाग लिन दर्ता भएका छन्। प्रतिनिधि सभामा 3% र प्रदेश सभामा योलाई खारेज होस् र यो विधेयक तत्कालै सदनबाट पारित गरियोस्। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई प्रतिनिधि सभामा उत्पत्ति भएको कारागार विधेयक 2076 राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2075 को नियम 72 बमोजिम ध्यानाकर्षण प्रस्तावका प्रस्तावक मान्य डाक्टर भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन गराउन तथा जलविद्युतको धनी राष्ट्र नेपालमा रहेको जलस्रोत क्षमताको राष्ट्रिय हितमा प्रयोग हुने गरी संरक्षण र सम्वर्धन गर्न आवश्यक भएकोले भन्ने सम्बन्धी सार्वजनिक महत्त्वको विषयमाथि मान्य ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीको ध्यानाकर्षण गराउन अनुमति दिन्छु। समय 10 मिनेट।
अब समय यहाँदेखि गणना होला सभामुख महोदय। सम्माननीय सभामुख महोदय, माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन र जलविद्युत आयोजनामा राष्ट्रिय हितको संरक्षण सम्बन्धी जरुरी सार्वजनिक विषयमा ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, मैले यो म वाचन गर्छु। अलिकति समय बढी लागेछ भने यसलाई पुरा गर्न दिन हुन म विशेष अनुरोध गर्न चाहन्छु। नेपालको कुल जलविद्युत क्षमता 83,000 मेगावाट र आर्थिक रूपमा सम्भाव्य 42,000 मेगावाट रहेको मानिँदै आएको छ। यो 1960 को दशकमा गरिएको अध्ययनमा आधारित छ। गम्भीर पुनर्मूल्याङ्कन भएको पाइँदैन। झन्डै 111 वर्ष अघि जलविद्युत आरम्भ भएको र 83 वर्ष अघि विद्युत उत्पादन कम्पनी स्थापना भएको देशमा हालसम्म केवल 2269 मेगावाट मात्र उत्पादन हुनु अत्यन्त दुःखको कुरा हो। मन्त्रालयको श्वेतपत्र अनुसार आगामी 5 वर्षमा विद्युत खपत 700 युनिट किलोवाट घण्टा र 10 वर्षभित्र 1500 युनिट किलोवाट घण्टा पुर्याउने तथा आगामी 10 वर्षभित्रमा आन्तरिक खपतका लागि विद्युत उत्पादन 15,000 मेगावाट पुर्याउने भन्ने लक्ष्य पुरा हुने स्थिति देखिँदैन। विद्युत ऊर्जाबाट यथेष्ट लाभ लिन नसकेको अवस्था छ। यद्यपि अर्को सरकारी तथ्याङ्कले आगामी 10 वर्षमा 6,171 मेगावाट मात्र उत्पादन हुन सक्ने देखिएको छ। गत जुन महिनामा भारतबाट नेपालले दैनिक अधिकतम 115 मेगावाट आयात गरेको थियो भने अधिकतम 217 मेगावाट निर्यात गरेको थियो। अगस्त महिनामा दैनिक अधिकतम 367.7 मेगावाट निर्यात गरेको थियो भने अधिकतम आयात 89 मेगावाट गरेको थियो। विभिन्न कारणले गर्दा करिब 1700 मेगावाट घण्टा लगातार 1 घण्टा 1000 किलोवाट प्रयोग हुँदा 1 मेगावाट घण्टा जान्छ। देशमा विद्युत आपूर्ति बन्द भएको थियो। अथवा समग्र राष्ट्रिय आवश्यकताको प्रक्षेपण तथा हालसम्मको विद्युत आयात र निर्यातको वस्तुगत लेखाजोखा नगरी विद्युत बेचेर पैसा कमाइयो भनेर ढङ फुक्नुको औचित्य देखिन्न। चालु आर्थिक वर्षमा 628 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने भनेको छ। हालसम्म 92% जनतामा विद्युत सेवा पुगेको, 4 जिल्ला विद्युतीकरणबाट पूर्ण रूपमा वञ्चित भएको, 31 जिल्लामा विद्युतीकरण पूर्ण रूपमा नभई फरक प्रतिशतमा रहेको स्थिति छ। दक्षिण एसियामा सम्भाव्य जलविद्युत क्षमता हेर्दा भारतको 147 गिगावाट र पाकिस्तानको 100 गिगावाट पछि नेपालको स्थान तेस्रो देखिन्छ। जलस्रोत विज्ञका अनुसार नेपालमा प्रतिवर्ष उपलब्ध जलस्रोत 210 घन किलोमिटर छ। यस दृष्टिबाट विश्वमा नेपाल 42औं स्थानमा छ। प्रति व्यक्ति प्रति वर्ष उपलब्ध जलस्रोत 7000 घनमिटर छ र यस कोणबाट नेपाल विश्वमा 72औं स्थानमा छ। भुटानको प्रति व्यक्ति प्रति वर्ष उपलब्ध जलस्रोत नेपालको भन्दा बढी अर्थात् 1,31,000 घनमिटर छ। नेपालमा प्रति वर्ग किलोमिटर प्रति वर्ष उपलब्ध जलस्रोत 1430 मिलिमिटर छ, जो विश्वमा 31औं स्थान हो। 2. नेपालको जलस्रोत क्षमताको राष्ट्रिय हितमा समुचित उपयोग हुन नसक्नु अत्यन्त दुःखद र विडम्बनापूर्ण छ। अझै राष्ट्रिय हितमा आघात पुर्याउने प्रवृत्ति र कामको शिकार माथिल्लो कर्णाली लगायतका आयोजनाहरू भइरहेका छन्। जलस्रोत सदुपयोग गरिँदा देशको आर्थिक विकास र आत्मनिर्भर अर्थतन्त्रमा टेवा, इन्धन सङ्कटको समाधानमा सघ पुग्नुका साथै जलवायु तथा वातावरण परिवर्तन जस्ता समस्याको समाधान गर्न सहज हुने थियो, त्यसो भइरहेको छैन। एक अध्ययन अनुसार नेपाल जलसङ्कटको दृष्टिले विश्वमै 40औं स्थानमा, पानीको गुणस्तर अत्यन्त तल र बाढीको जोखिमका दृष्टिले 11औं तथा खडेरी जोखिमको दृष्टिले 60औं स्थानमा रहेको भन्ने कुरा गम्भीर छ। 3. नेपालमा योजनाबद्ध विकासको प्रक्रिया आरम्भ भएपछि प्रथम पञ्चवर्षीय योजनामा 20 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। नेपाल विद्युत संस्थान स्थापना भएको 60 वर्ष र विभिन्न संस्थागत चरण पार गरी विद्युत प्राधिकरण बनाइएको पनि 37 वर्ष भइसकेको छ। तर हालसम्म नेपालको जडित जलविद्युत क्षमता नेपाल विद्युत प्राधिकरणको उत्पादन 524 मेगावाट, प्राधिकरणका सहायक कम्पनी माथिल्लो तामाकोशी र चिलिमेको उत्पादन 538 मेगावाट र निजी क्षेत्रको उत्पादन 704 मेगावाट गरी जम्मा 1766 मेगावाट अर्थात् 1.76 गिगावाट छ। यो तथ्याङ्क केही पुरानो भएकोले मैले माथि अद्यावधिक तथ्याङ्क पेश गरिसकेको छु। यो विश्वका अन्य देशको तुलनामा 71औं स्थान हो। छिमेकी भारतको जडित विद्युत क्षमता 40 गिगावाट र चीनको विश्वमा नै सर्वाधिक 311 गिगावाट रहेको छ। आर्थिक वर्ष 2077-78 मा नेपालमा प्रति व्यक्ति विद्युत खपत 325 किलोवाट घण्टा थियो। गत आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 350 किलोवाट घण्टा भई प्रति व्यक्ति विद्युत खपत 260 किलोवाट घण्टा थियो। लक्ष्य अनुसार विद्युत खपत बढ्न नसकेको कुरा स्वयं मन्त्रालयले नै स्वीकार गरेको छ। विद्युत प्रयोग गर्न सकिने ठाउँमा पेट्रोल, डिजल, ग्यास लगायतका इन्धन प्रयोग भइरहेका छन्। इन्धन आयातमा वर्षेनी खरबौं रुपियाँ बाहिरिएको छ। आयातित इन्धनलाई विद्युत ऊर्जाले विस्थापित गर्न उपयुक्त नीति र कार्यक्रममा आधारित पूर्वाधारको विकास हुन सकेको छैन। खाना पकाउन विद्युतीय चुलो प्रयोग गर्दा भार थेग्न सक्ने वितरण प्रणालीको विकास भएको छैन। विद्युतीय सवारी साधनका लागि पर्याप्त चार्जिङ स्टेसन छैनन्। एक अध्ययन अनुसार अझै पनि 65.5% उद्योग डिजल ऊर्जामा निर्भर छन्। उद्योगको माग अनुरूप प्रसारण लाइन बनाएर विद्युत आपूर्ति गरिएको छैन। यसबाट विद्युतको हालको उच्च माग 1885 मेगावाट भनिए पनि देशको विकास र आवश्यकता अनुसार विद्युतीकरणका लागि बढी विद्युत आवश्यक देखिन्छ। विज्ञहरूका अनुसार भारतको प्रति व्यक्ति विद्युत खपत 1200 युनिट छ र नेपालले त्यस स्थितिमा पुग्न 7000 मेगावाट विद्युत उत्पादन गर्नुपर्छ। भुटानको प्रति व्यक्ति विद्युत खपत 2800 युनिट छ र त्यस स्तरमा पुग्न नेपालले
नेपालले झन्डै 17,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्छ। अन्य विकसित देशहरूसँग त तुलना गरेर साध्य नै छैन। नेपालको हालको प्रति व्यक्ति विद्युत खपतलाई यत्तिकै कायम राखेर केवल विद्युत विदेश निर्यात गर्ने कुरामा जोड दिने हो र? तीव्र औद्योगिकरण एवं उत्पादन, कृषिमा व्यापक सुधार, व्यवसायीकरण, सिँचाइ, खानेपानी, यातायात, स्वास्थ्य, शिक्षा र घरेलु प्रयोजनका लागि विद्युतको अधिकतम उपयोग गर्नु पर्दैन र? यसो नगरी संविधानमा उल्लेख भए चाहिँ समृद्ध र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास कसरी हुन सक्छ? 4. 2043 सालतिर विश्व ब्याङ्कको ऋण सहयोगमा कर्णाली चिसापानी जलाशययुक्त जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययनको सिलसिलामा माथिल्लो तट रामघाटमा कर्णालीको घुम्तीबाट तत्काल 240 मेगावाट विद्युत उत्पादन गर्ने र तुइनीकुना भन्ने स्थानमा करिब 260 मिटर अग्लो बाँध बनाई 4180 मेगावाट विद्युत उत्पादनका लागि जलाशययुक्त आयोजनाको प्रस्ताव गरिएको थियो। साथै तल्लो तटीय क्षेत्रमा अर्को जलाशययुक्त आयोजना एवं पानीको पुनर्सञ्चालन बाँध निर्माण गर्ने कुरा गरिएको थियो। पछि नेपाल विद्युत प्राधिकरणले उक्त आयोजनाबाट 300 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता अध्ययन गरेको थियो। यही आयोजनालाई आजभन्दा 14 वर्ष अघि 2064 साल माघ 10 गते नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा भारतीय जिएमआर संलग्न भारतीय, इटालियन र थाई सम्मिलित संयुक्त कम्पनीसँग समझदारी पत्र हस्ताक्षर गरिदिइयो। समझदारी पत्रमा जिएमआरलाई सबै कागजपत्र तथा 8 करोड रुपियाँ उपलब्ध गराउने सहमति गरियो। आयोजनामा नेपाल विद्युत प्राधिकरणको निःशुल्क 27% हिस्सा रहने तथा जिएमआर कम्पनीले सर्वेक्षण अनुमति पाएको 2.5 वर्षभित्र वित्तीय व्यवस्थापन र 4.5 वर्षमा आयोजना निर्माण गर्नुपर्ने प्रावधान राखियो। निर्धारित समयभित्र काम नभएमा समझदारी भङ्ग हुने भन्ने सहमति विपरीत 6 वर्षपछि पुनः 2070 साल मङ्सिर 21 गते अर्थात् डिसेम्बर 6, 2013मा काम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा लगानी बोर्डको संहितामा कथित पूरक समझदारी पत्रमा हस्ताक्षर गरी आयोजनाबाट 500 मेगावाट बढी विद्युत उत्पादन गर्ने सहमति जनाई 7 सदस्यीय आयोजना विकास सम्झौता समिति बनाइयो। काम चलाउ चुनावी सरकारबाट उक्त रकम कसैको प्रभावको छायामा गरिएको प्रतीत हुन्छ। नेपाल सरकारले उक्त कम्पनीलाई सर्वेक्षण अनुमति दिएपछि 2067 सालको आरम्भ अप्रिल 2010मा विस्तृत परियोजना प्रतिवेदन ऊर्जा मन्त्रालयमा बुझाइयो। 300 मेगावाटको भनी सार्वजनिक सूचनाद्वारा जिएमआर कम्पनीलाई दिएको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा बिना सार्वजनिक सूचना 900 मेगावाट उत्पादन गर्ने स्वीकृति दिइयो। पहिले नै प्रस्तावित 4180 मेगावाटको आयोजनाको भविष्य के हुने बारेमा रहस्यमय मौनता साधियो। 5. नेपालको राजनीति अस्थिर हुनुका साथै शान्ति प्रक्रिया तथा नयाँ संविधान निर्माणको गम्भीर चरण तथा संविधान सभामा नयाँ संविधानबारे गम्भीर बहस भइरहेको बेला नेपालको संविधान घोषणा हुनु 1 वर्ष अगावै नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री रहनुभएको समयमा 2071 साल असोज 3 गते अर्थात् 19 सेप्टेम्बर 2014मा नेपाल सरकारको तर्फबाट लगानी बोर्डले जिएमआर माथिल्लो कर्णाली जलविद्युत कम्पनीसँग आयोजना विकास सम्झौता गर्यो। पहिलेको समझदारी पत्रमा उल्लेखित कतिपय शर्तहरू परियोजना विकास सम्झौतामा परिवर्तन गरेर नेपालको हित प्रतिकूल राखियो। एकातर्फ माथिल्लो कर्णालीबाट नेपालले 12% विद्युत निःशुल्क प्राप्त गर्ने आकर्षक प्रचार गरियो भने अर्कोतर्फ राष्ट्रिय प्रसारण लाइनमा जोडिने विद्युत आयोजनालाई दिने प्रति मेगावाट रु 50 लाख जिएमआर कम्पनीले सञ्चालन गर्ने निर्यातमुखी आयोजनालाई पनि दिने तथा विद्युत उत्पादनमा 10 वर्षमा कर छुट र त्यसपछि 5 वर्षमा 50% कर छुट दिने प्रावधान राखियो। उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा नजोडिने सहमति गरियो। स्मरण रहोस्, लगानी बोर्डको अध्यक्षता प्रधानमन्त्रीले गर्ने व्यवस्था छ। 6. सम्झौताको बुँदा नम्बर 3 को उपबुँदा 3.1.2 मा हस्ताक्षर भएको 24 महिनाभित्र वित्तीय व्यवस्थापन फाइनेन्सियल क्लोज गरिसक्नुपर्ने र कम्पनीको काबु बाहिरको स्थिति उत्पन्न भएमा बढीमा 1 वर्षको म्याद थप्न सकिने प्रावधान छ। काबु बाहिरको स्थितिबारे पर्याप्त कारण लिखित रूपमा लगानी बोर्डलाई उपलब्ध गराउनुपर्ने बाध्यकारी व्यवस्था छ। बुँदा नम्बर 3 को 3.1.4 मा सम्झौता भएको 48 महिनाभित्र प्रसारण लाइन निर्माण सम्बन्धी वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र काबु बाहिरको स्थिति परेमा बढीमा 1 वर्ष म्याद थप्न सकिने प्रावधान छ। बुँदा नम्बर 3 को 3.1.9 मा 1 वर्षभित्र उत्पादित विद्युतको 44% निर्यात तथा अरू बाँकी बिक्रीको सम्पूर्ण योजना कम्पनीले बुझाइसक्नुपर्ने प्रावधान छ। यसको पालना नगरी समयावधि गुजारेमा सम्झौताको दफा 7.3 को उपदफा 734 अनुसार जिएमआरले प्रतिदिन प्रति मेगावाट रु 1389 नेपाललाई क्षतिपूर्ति दिनुपर्ने प्रावधान छ। सोही प्रावधानमा म्याद थप गरी आयोजना निर्माणको लागि दिइने अतिरिक्त समयावधि 4 वर्ष 6 महिनाभन्दा बढी हुने छैन भनिएको छ। तर सम्झौता भएपछि 93 महिना अर्थात् 7 वर्ष 9 महिना बिताएर जिएमआर कम्पनीले सम्झौताको उल्लङ्घन गरेको छ। यसो गरे बापत जिएमआरले कम्तीमा करिब 2 अर्ब रुपियाँ नेपाललाई क्षतिपूर्ति तिर्नुपर्ने हो। तर सरकार सम्झौता विपरीत जिएमआर कम्पनीकै स्वार्थ साधन गरिरहेको देखिन्छ। यसो गर्नु नेपालको राष्ट्रिय हित, स्वाभिमान, सम्झौता र कानुन विपरीत हुन्छ। 7. माथिल्लो कर्णाली जलविद्युत आयोजना अलपत्र पारेर 14 वर्षको समय खेर गएको मात्र होइन, आयोजनाको लागत समेत बढ्नेछ। नेपालका अति कम विकसित प्रदेश कर्णाली र सुदूरपश्चिममा रहेको तथा लागत र निर्माण दुवै दृष्टिबाट अत्यन्त राम्रो माथिल्लो कर्णाली जलविद्युत आयोजनामा नेपाली काङ्ग्रेसकै सभापति रहनुभएका प्रधानमन्त्रीले गरेको सम्झौता सोही दलका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले उल्लङ्घन गर्दा नेपालको हितमा आघात पुगिरहेको छ भने विदेशी कम्पनीको नाजायज स्वार्थ पूर्ति भइरहेको छ। भारतद्वारा प्रसारण लाइनमा कुनै सहमति नभई जिएमआर कम्पनीले कहिले बङ्गलादेशले विद्युत किन्ने सहमति जनाएको भन्दै भ्रम सृजना गर्ने र कहिले अनुमति पत्र अरूलाई बेच्ने प्रयास गर्दै आएको छ। हालै माथिल्लो कर्णाली आयोजनाको ठुलो हिस्सा इलेक्ट्रिसिटी द फ्रान्स भन्ने कम्पनीलाई जिएमआरले बेच्न सहमति गरी एउटा 5 तारे होटलमा भोजको आयोजना गरेको कुरा सार्वजनिक भएको छ। यसरी आयोजना बेच्ने अधिकार जिएमआरले कहाँबाट पायो?
यो सम्झौताको ठाडो उल्लङ्घन हो। भारतसँग गम्भीर वार्ता र सहमति नगरी बङ्गलादेशमा विद्युत निर्यातको सहमति भयो भन्नु जनतालाई झुक्क्याउने चाल मात्र ठहरिन्छ। यसरी जिएमआर कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजनालाई निर्माण नगरी लामो समयसम्म ओगट्दै सम्झौताको उल्लङ्घन गरी नेपाललाई क्षति पुर्याउनुको साथै राष्ट्रिय हितमा आँच पुर्याएकोले सम्झौता तत्काल खारिज गरियोस्। उक्त आयोजनालाई जनसहभागिता र नेपाल सरकारको लगानीमा अगाडि बढाइयोस्। 8 नेपालको सबैभन्दा राम्रो र उत्पादित विद्युतको मूल्य तुलनात्मक रूपमा कम हुने माथिल्लो कर्णाली जलविद्युत आयोजनामा सम्झौता विपरीत वित्तीय व्यवस्थापनको म्याद फेरि थपिनु आपत्तिजनक छ। सम्झौता बमोजिम जिएमआरसँगको सम्झौता रद्द गरी उक्त आयोजनालाई अनिश्चयको भुमरीमा पर्नबाट जोगाइयोस्। नेपाल सरकार आफैले जनताको सहभागिता समेतबाट वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको काम अघि बढाओस्। कुनै एउटा विदेशी कम्पनीका सामु नझुकी सम्झौताका शर्तहरू पालन गरी गर्न लगाई राष्ट्रिय हितको संरक्षण गरियोस्। साथै बुढी गण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिएको भनेर सहमति रद्द गर्ने, तर पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने दोहोरो मापदण्डबाट नेपाललाई पर्न सक्ने असरप्रति ध्यान दिइयोस्। 9 2071 साल साउन 9 र 10 गते अर्थात् जुलाई 25 र 26 काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकको निर्णयको बुँदा नम्बर 55 माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अगाडि बढाउने भन्ने सहमति विपरीत जिएमआर कम्पनीले आयोजनालाई 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेचेर नेपालमाथि थप अनावश्यक व्यवहार थोपर्ने काम गरेको तथ्य यतिखेर स्मरणीय छ। माथिल्लो तटीय राष्ट्र नेपालमा बनाइने बाँध वा जलाशयुक्त परियोजनाबाट विद्युत निकाल्ने मात्र नभई तल्लो तटीय भारतले सिँचाइमा खानेपानीमा लिने लाभको समेत हिसाब गर्नुपर्छ। प्रधानमन्त्री देउवाले भारत भ्रमणको बेला भारतले जलस्रोतबारे अगाडि सारेको जलविद्युत सहयोगबारे दूरदृष्टिमा हस्ताक्षर गरी नेपालको जलस्रोत केवल जलविद्युत उत्पादनको लागि मात्र भएको भन्ने अर्थ लाग्न सक्ने हुँदा नेपालको जलाशययुक्त जलविद्युत आयोजनाको बादमा सङ्कलन हुने पानी तल्लो तटीय देश भारतले हिउँदको समयमा खानेपानी र कृषिका लागि प्रयोग गर्दा नेपालले पाउनुपर्ने मूल्यको हिसाब गर्नुपर्ने गरी नेपाल सरकारले वार्ता गर्नुपर्छ। प्रस्तावित 700 मेगावाट 750 मेगावाट पश्चिम सेती सम्मान्य सभामुख महोदय, मैले यसलाई अहिले टुङ्ग्याउँछु। म अहिले विशेष त्यसको लागि अनुमतिको लागि अनुरोध गर्छु, धेरै छैन। प्रस्तावित 750 मेगावाट पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनालाई 2069 साल जेठ 13 गते लगानी बोर्डको मातहतमा ल्याइएपछि 400 केबी क्षमताको 150 किलोमिटर प्रसारण लाइन निर्माण गर्न भारतबाट ऋण लिने तथा 450 मेगावाट क्षमताको सेती नदी 6 मा पनि बिना प्रतिस्पर्धा भारतलाई नै दिने निर्णय सरकारले गरेको छ। परियोजनाको निर्माण गर्दा बजाङको देउरा बजार सहित माथिल्लो तटीय क्षेत्र डुबाउन पर्ने देखिन्छ, तर तल्लो तटीय भारतले लिने लाभको कुनै हिसाब गरिएको छैन। यहाँ आयोजना भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गत महिना लुम्बिनी भ्रमणमा आउनुभएको बेला भएको सहमति अनुरूप एनएचपीसी नेशनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसनको जिम्मा लगाइएको भनिएको छ। भारत सरकारको वा उसले चाहेको कम्पनीको लगानी बाहेकका देश र कम्पनीले निर्माण गरेको जलविद्युत आयोजनाको विद्युत भारतले नकिन्ने नीति प्रकारान्तरले गठबन्धन सरकारले स्वीकार गर्नु राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता र हित विपरीत छ। यस्तो गलत सहमतिबाट नेपाल बाहिर आउनुपर्छ, अन्यथा नेपालले स्वतन्त्र राष्ट्रका रूपमा जलविद्युत उत्पादन र बिक्री गर्न नसक्ने खतरनाक स्थिति उत्पन्न हुन सक्छ। पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजनाले विद्युत सँगसँगै वर्षातमा बाढी नियन्त्रण हिउँदमा थप पानी उपलब्ध गराउँछ। यस परियोजनामा करिब 195 मिटर अग्लो बाँधको जलाशयले नेपालको झण्डै 2000 हेक्टर जमिन सधैँ डुबाउनमा पर्छ। बर्सातको पानी सञ्चय गरी सालाखाला 100 क्युमेक्स घनमिटर प्रति सेकेन्ड पानी हिउँदमा उपलब्ध गराउँछ। उक्त पानी कर्णाली नदी हुँदै भारतीय भूमिमा सिँचाइको लागि पानीको खाँचो भएको याममा पुग्छ। यस्तो पानी सित्तैमा भारतलाई दिन मिल्दैन र नेपालले त्यसको मूल्य पाउनुपर्छ। यसो गर्नु अन्तर्राष्ट्रिय कानुन र अभ्यास सम्मत हुन्छ। पश्चिम सेती आयोजनाको तल्लो तटीय क्षेत्रमा नेपालभित्रै रानी जमरा कुलेरिया सिँचाइ आयोजना पनि भएकोले पश्चिम सेतीको बाँधले नियमन गरेको पानी यही प्रयोग गर्न सकिन्छ भन्ने तर्क पनि आउन सक्छ। तर उक्त सिँचाइ आयोजना करिब 100 वर्ष अगाडि नै नेपाली किसानहरूले निर्माण गरेका हुन् र हाल यसमा स्तरोन्नति हुँदैछ। मूल नहरले कर्णाली नदीको दायाँ किनारको प्रवेशबाट पानी पाउँछ। मूल नहरको संरचनाको अधिकतम क्षमता 100 क्युमेक्स प्रति घनमिटर प्रति सेकेन्ड छ। कर्णाली नदीको न्यूनतम प्राकृतिक बहाव नै 300 क्युमेक्स हो। तसर्थ पश्चिम सेती आयोजनाबाट प्राप्त हुने पानी यस सिँचाइमा प्रयोग नहुने प्रष्ट देखिन्छ। 10 नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुखले प्रधानमन्त्री देउवाको निर्देशनमा भारतलाई ठूलो हिस्सा बिक्री गर्ने सहमति भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। के यो नेपालको हित अनुकूल भयो त? एकातर्फ देशले वर्षमा 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा प्रति युनिट 32 रुपियाँसम्म खर्च गरेर किन्ने तथा महँगोमा विद्युत आयात गर्ने, सस्तोमा निर्यात गर्ने, अर्कोतर्फ देशमा विद्युत ऊर्जाको मध्यकालीन र दीर्घकालीन आवश्यकताको वस्तुगत लेखाजोखा एवं प्रक्षेपण नगरी विद्युत ऊर्जा बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा सुम्पने गलत नीति परित्याग गरियोस्। देशका लागि वर्तमान र भविष्यको यथार्थ आवश्यकतालाई प्राथमिकता दिइयोस्। 11 2071 साल साउन 9 देखि 11 गते अर्थात् जुलाई 25 देखि 27 2014 मा तत्कालीन भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणको बेला जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 17 मा पञ्चेश्वर बहुद्देश्य योजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने भनेको थियो, तर अहिलेसम्म बनेको छैन। 2052 साल माघ 29 गते भएको महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भएको 26 वर्ष भयो। 10 वर्षमा पुनरावलोकन गर्ने
भन्ने प्रावधान छ। तर सन्धिको मैले अलिकति मात्रै मैले तपाईँलाई 5 मिनेट समय अन्तिम प्याराग्राफ हो सभामुख महोदय, अन्तिम प्याराग्राफ। नदीको एकदम विकास सम्बन्धी भएको 26 वर्ष भयो, 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने प्रावधान छ। तर सन्धिको न पुनरावलोकन भएको छ न सन्धि अनुसार काम नै भएको छ। उल्टै गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुरबाट पश्चिम सेती र सेती 6 बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने काम गरिएको छ। यस सम्बन्धमा राष्ट्रिय हितलाई सर्वोपरि राख्दै निर्णयको दुविधाको अन्त्य गरियोस्। 12 हाल देशका विभिन्न भागमा अघोषित रूपमा विद्युत आपूर्ति कटौती गर्ने गरिएको छ। कर्णाली प्रदेश र सुदूरप्रदेश लगायतका पिछडेका स्थानहरूमा विद्युत आपूर्ति झनै अनियमित छ। जनतालाई शास्ति छ। उदाहरणको लागि कर्णाली प्रदेशमा जम्मा 45% जनसङ्ख्याको मात्र विद्युतमा पहुँच रहेको तथा हुम्ला र डोल्पामा विद्युत प्रसारणलाई नजोडेको स्थिति लिन सकिन्छ। उद्योग धन्दा चलाउन त कुरै झनै कठिन छ। अन्तिम वाक्य नेपालको संविधानको धारा 279 मा रहेको सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सम्बन्धी प्रावधानलाई निष्क्रिय तुल्याइएको छ। जलाशययुक्त आयोजनाबाट उत्पादित विद्युतका साथै सुक्खायाममा अतिरिक्त पानी पनि पाइन्छ। पानी प्राकृतिक स्रोत भएकोले यस सम्बन्धी क्षमता दुवै सदनको 2/3 बहुमतले संसदबाट नै पारित हुनुपर्छ। अत नेपालको संविधान अनुसार विदेशसँग गरिने सन्धि सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थनका सम्बन्धमा सङ्घीय कानुन बमोजिम हुने भनेकोले तुरन्त यो कानुन ल्याइयोस्। यस्तो संवैधानिक प्रावधान नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको देशमा प्राकृतिक स्रोतहरूको सदुपयोग देशको हितमा हुन सकोस् भनेर नै गहन छलफल प्रस्ताव संविधानमा राखेको सबैले स्मरण गरौँ। सम्माननीय सभामुख महोदय, प्रस्तुत ध्यानाकर्षण प्रस्तावका सम्बन्धमा सम्मानित प्रतिनिधि सभाका सम्माननीय सभामुखबाट नेपाल सरकारलाई आवश्यक निर्देशन हुन तथा सम्पूर्ण माननीय सदस्यहरूको गम्भीर चासो, सरोकार तथा समर्थनका लागि हार्न अनुरोध गर्दछौँ। यसमा प्रश्नकर्ता 2 जना मान्यहरू काठमाडौँ बाहिर रहनुभएको हुनाले उहाँले भनिदिनु भन्नुभएको छ। समय दिनुभएकोमा धन्यवाद। माननीय सदस्यहरू, अब माननीय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री श्री पम्फा भूषाललाई उक्त ध्यानाकर्षणको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, भर्खरै माननीय भीम रावलजीले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विकास सम्झौता आदिबारे समग्र जलस्रोतका बारेमा जो ध्यानाकर्षण प्रस्ताव दिनुभएको छ, म त्यसबारे चाहिँ आफ्ना भनाइ राख्न चाहन्छु नेपाल सरकारको तर्फबाट। सभामुख महोदय, नेपालमा उपलब्ध जलस्रोतको समुचित विकास, व्यवस्थापन र उपभोगबाट समुन्नत, आत्मनिर्भर र उज्यालो नेपाल बनाउन स्पष्ट मार्गचित्रसहित नेपाल सरकार दृढताका साथ अगाडि बढेको छ। यस सन्दर्भमा मान्यज्यूहरूको निरन्तर सहयोग र सुझावको अमूल्य योगदान रहने बेहोरा अवगत गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अब म मान्यजीले गराउनु भएको ध्यानाकर्षणका सम्बन्धमा स्पष्ट पार्ने प्रयास गर्नेछु। देशमा उपलब्ध जलस्रोतको समुचित विकास, व्यवस्थापन र उपयोगबाट देशलाई सम्पन्नता उन्मुख गर्ने प्रशस्त सम्भावनाहरू रहँदै पनि हामीले आर्थिक, प्राविधिक तथा अन्य कारणले गर्दा आफ्नै उपयोगको लागि समेत पर्याप्त जलविद्युत उत्पादन गर्न सकेका छैनौँ। जलविद्युत क्षेत्रको विकासको लागि वैदेशिक लगानी भित्राउने र जलविद्युतलाई राष्ट्रिय तथा क्षेत्रीय आवश्यकता अनुसार विकास गर्ने उद्देश्यले विद्युत ऐन 2049, जलविद्युत विकास नीति 2058, राष्ट्रिय जल योजना 2005, श्वेतपत्र 2075 एवं आवधिक योजनाहरू मार्फत सरकारले कार्यक्रमहरू अगाडि बढाइरहेको छ। सामान्य सभामुख महोदय, नेपालमा आर्थिक वर्ष 74-75 देखि नै पूर्ण रूपमा लोड सेडिङ अन्त भइसकेको हुनाले प्राविधिक समस्या आउँदा तथा नियमित मर्मत सम्हारको लागि बाहेक हाल कतै पनि घोषित रूपमा विद्युत आपूर्ति कटौती गरिएको छैन। रुस युक्रेन युद्धको कारणले विश्वमा नै कोइलाको आपूर्तिमा समस्या आई छिमेकी देशहरूमा समेत चरम ऊर्जा सङ्कट आइरहेको समयमा नेपालमा स्वच्छ जलविद्युत उत्पादन मार्फत विद्युतको आपूर्ति भइरहेको अवस्था छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा देशभित्र विद्युतको पहुँच करिब 95% पुगिसकेको छ भने नेपाल सरकारले आगामी 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने लक्ष्य लिई सोही अनुरूप कार्यान्वयनलाई अगाडि बढाइरहेको छ। भौगोलिक कठिनाई र विकटताका कारणले गर्दा
अन्य प्रदेशहरूको तुलनामा कर्णाली प्रदेशमा करिब 57% र सुदूरपश्चिम प्रदेशमा करिब 79% जनतामा विद्युतको पहुँच पुगेको छ भने डोल्पा, मुगु र हुम्लामा राष्ट्रिय ग्रिड पुग्न बाँकी रहेको छ। राष्ट्रिय ग्रिड नपुगेका साथै तत्काल ग्रिड पुग्न नसक्ने स्थानहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य तथा लघु जलविद्युतबाट विद्युत सेवा उपलब्ध गराउने गरी कार्य अगाडि बढाइएको छ। यसका साथै नेपाल विद्युत प्राधिकरणले अन्तर्राष्ट्रिय दात्री निकायहरू EIB र AIIB को करिब रु 25 अरबको संयुक्त लगानीमा विद्युतीकरण हुन बाँकी स्थानहरूको लागि विद्युतीकरण गर्न बोलपत्र आह्वान गरिसकेको छ। यस अन्तर्गत कर्णाली प्रदेशका थप 19 वटा 33/11 kV सबस्टेसन, 445 किलोमिटर र 33 kV लाइनको निर्माण हुनुका अतिरिक्त नेपाल विद्युत प्राधिकरणले सुर्खेतबाट जुम्लासम्म 132 kV प्रसारण लाइनको निर्माण कार्य समेत सुरु गरिसकेको छ। अत आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका सबै घरधुरीमा विद्युतीकरणको अतिरिक्त भरपर्दो विद्युत सेवा प्रदान गर्न प्राथमिकताका साथ कार्य भइरहेको बेहोरा सम्मानित सदस्य समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पूरा गर्न हामीसँग अब 5 वर्ष मात्र बाँकी छ। हालसम्म भएको विद्युत खरिद बिक्री सम्झौता उत्पादनको अवस्थालाई मध्यनजर गर्दा 5 वर्षमा उक्त लक्ष्य पूरा हुन कठिन छ। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता करिब 2200 मेगावाट पुगेको छ। गत आर्थिक वर्षमा मात्र 741 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो र चालु आर्थिक वर्षमा समेत करिब 800 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने प्रक्षेपण गरिएको छ। यस अर्थमा नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रले गरेको योगदान प्रशंसनीय छ। नेपाल विद्युत प्राधिकरणले प्रवर्तकसँग करिब 6400 मेगावाट बराबरको विद्युत खरिद सम्झौता गरेको छ, जसमा करिब 1600 मेगावाट विद्युत उत्पादन भइसकेको छ र 3300 मेगावाट बराबरको आयोजना निर्माणाधीन छन्। साथै करिब 1500 मेगावाट बराबरका आयोजना टेकर पे प्रावधानमै PPA हुँदा पनि निर्माणमा गएका छैनन्। जलाशययुक्त आयोजनाहरूको निर्माणमा निजी क्षेत्रको आकर्षण देखिएको छैन। सरकारी तवरबाट निर्माण हुने जलाशययुक्त आयोजनाहरू बुढीगण्डकी, दुधकोशी, नलसिंहघाट, तमोर लगायतका अध्ययनको अन्तिम चरणमा पुगेका छन् भने बुढीगण्डकी र दुधकोशी निर्माण थालनीको अन्तिम चरणमा पुगेको छ। जलविद्युत उत्पादनलाई तीव्रता नदिने हो भने हाम्रो उत्पादनको लक्ष्य प्राप्त गर्न सकिँदैन। साथै जलविद्युत मार्फत हामीले देखेको समृद्धिको सपना पनि पुरा हुन सक्दैन। हाल नेपालको प्रति व्यक्ति विद्युत खपत 351 युनिट प्रति वर्ष रहेको छ। सरकारको लक्ष्यअनुसार प्रति व्यक्ति विद्युत खपत पुर्याउनको निम्ति विद्युतको उत्पादन, प्रसारण र वितरणका साथै विद्युत खपतलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, सरकारले विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि आयोजना निर्माणलाई प्राथमिकतामा राखेको छ। जलविद्युतको विकासका लागि सार्वजनिक निजी साझेदारी, सहकारी र स्वदेशी तथा विदेशी निजी क्षेत्रको लगानीलाई परिचालन गरी व्यवस्थित रूपमा आयोजनालाई विकासलाई अघि बढाउन साथै गतिशील तथा प्रतिस्पर्धादी अर्थतन्त्र विकास गर्न तथा रोजगारीको अवसर सिर्जना गरी गरिबी निवारणमा अर्थपूर्ण योगदान पुर्याउन गठन भएको लगानी बोर्ड मार्फत समेत जलविद्युतका आयोजनाहरू अघि बढाइने गरेको कुरा विदितै छ। माथिल्लो कर्णाली, पश्चिम सेती र SR6 आयोजना लगानी बोर्ड मार्फत अगाडि बढेका आयोजनाहरू हुन्। सम्माननीय सभामुख महोदय, माथिल्लो कर्णाली, अरुण तेस्रो एवं बुढी गण्डकी जलविद्युत आयोजनालाई निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण बुट पद्धतिबाट विकास गर्नका लागि सन् 2006 को डिसेम्बरमा अन्तर्राष्ट्रिय आशय पत्र आह्वान गरिएको थियो। नेपालले पाउने उच्चतम फाइदालाई आधार मानेर छनौटका आधारहरू तयार गरिएकोमा नेपाललाई सबैभन्दा बढी फाइदा दिने इटालियन थाई डेभलपमेन्ट पब्लिक लिमिटेड GMR ITD-बाट प्राप्त प्रस्तावमा नेपाललाई 12% निःशुल्क बिजुली तथा नेपाल विद्युत प्राधिकरणलाई 27% निःशुल्क सेयर दिने प्रस्ताव भएको थियो। सो अनुरूप जोइन्ट भेन्चर कम्पनीसँग 2008 मा समझदारी भएको थियो। तत्पश्चात संयुक्त उपक्रमद्वारा स्थापित GMR अपर कर्णाली हाइड्रो पावर लिमिटेडले प्रचलित विद्युत ऐन 2049 बमोजिम विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्र लिई आयोजनाको सम्भाव्यता तथा वातावरणीय प्रभाव मूल्याङ्कन तयार गरेको थियो। लगानी बोर्ड 2075 बमोजिम लगानी बोर्डको कार्यालय स्थापना भए पश्चात उक्त आयोजनाको कार्यान्वयन सोही निकायबाट भइरहेको र
नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा लगानी बोर्डले कार्यालय र कम्पनी बीच सन् 2014मा परियोजना विकास सम्झौता भएको विदितै छ। सम्माननीय सभामुख महोदय, यो छनौट प्रक्रिया पारदर्शी थियो। इच्छुक स्वदेशी र विदेशी लगानीकर्तालाई समान रूपमा प्रतिस्पर्धामा समावेश हुने मौका दिएको थियो। लगानी बोर्डको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको मिति 2079 असार 31 को बैठकले जिएमआर अप्पर कर्णाली हाइड्रो पावर लिमिटेडको वित्तीय व्यवस्थापनको म्याद निर्णय भएको मितिले 2 वर्ष थप गर्ने निर्णय गरेको छ। विकासकर्ताले सो अवधिमा कार्ययोजना बमोजिम विद्युत बिक्री सम्झौता वित्तीय व्यवस्थापन लगायतका कुराहरू सम्पन्न गर्नुपर्ने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, आयोजना निर्माण पश्चात नेपाल सरकारले पाउने 12% निःशुल्क विद्युत र नेपाल विद्युत प्राधिकरणले पाउने 27% निःशुल्क सेयर बाहेक जलविद्युत विकास नीति 2058 बमोजिम रोयल्टी समेत प्राप्त हुने तथा आयोजना व्यापारिक रूपले सञ्चालन भएको 25 वर्षपछि चालु अवस्थामा नेपाल सरकारलाई निःशुल्क हस्तान्तरण हुँदै हुँदा आयोजनालाई यथाशक्य छिटो चाँडो अगाडि बढाउन सबै पक्षबाट पारस्परिक सहयोग हुनुपर्ने देखिन्छ। यस आयोजनाबाट उत्पादन हुने विद्युत निर्यात भई बङ्गलादेशको बजारमा खपत हुन सक्ने देखिएकोले विद्युत व्यापारलाई द्विपक्षीयबाट बहुपक्षीयमा लैजान सहयोग पुग्ने देखिन्छ। निर्माण सुरु हुन सक्ने सम्भावना रहेको आयोजनालाई खारेज गरी नयाँ प्रक्रियाबाट पुनः अगाडि बढ्दा आयोजना निर्माण प्रक्रिया लम्बिन सक्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, पश्चिम सेती जलविद्युत आयोजनाको विकासको लागि नेपाल सरकारले विगत लामो समयदेखि नै प्रयास गरिरहेको छ। फ्रान्सेली परामर्शदाताले पहिचान गरेको यस आयोजनाको विकास गर्न अस्ट्रेलियन कम्पनी एस्मेक र तत्कालीन जलस्रोत मन्त्रालय बीच समझदारी पत्र सन् 1994मा भएको थियो। सन् 97मा स्मेक तथा नेपाल सरकार बीचको परियोजना विकास सम्झौता भएको थियो। सन् 2011मा स्मेकले लामो समयसम्म पनि परियोजनाको वित्तीय व्यवस्थापन गर्न नसकेको कारणले परियोजना विकास सम्झौता खारेज गरिएको थियो। सो आयोजनाको विकास गर्न पुनः सन् 2012मा सरकारले चिनिया कम्पनी चाइना 3 गर्जेज इन्टरनेसनल CTGI सँग MOU गरेको थियो। सन् 1912मा को अगस्तमा लगानी बोर्डले विकासकर्तासँग पुनः मिनट्स अफ मिटिङमा हस्ताक्षर गरेको थियो। मिति 2074 कार्तिक 30 गते प्रवर्तकले आयोजना वित्तीय रूपमा सम्भाव्य नरहेको र उत्पादित विद्युत नेपालमै खपत हुन नसक्ने कारण जनाई सो आयोजनाको विकासमा आफू संलग्न नहुने जानकारी गरायो। तत्पश्चात 2019मा भएको लगानी सम्मेलनमा पश्चिम सेती SR6 आयोजना विकासको लागि आशय पत्र माग गरिएकोमा मैट्रिक्स इन्टरप्राइजेज प्राइवेट लिमिटेड संक्षिप्त सूचीमा परेको र सो कम्पनीले निर्धारित समयभित्र आवश्यक कागजात पेश गर्न नसकेकोले प्रतिस्पर्धाबाट प्रवर्तक छान्ने प्रयास सफल हुन सकेन। सम्माननीय सभामुख महोदय, मिति 2079 जेठ 31मा पश्चिम सेती र SR6 संयुक्तको विकास गर्ने सम्बन्धमा यसअघि प्राप्त भएका सम्पूर्ण निवेदन समझदारी र सम्झौताहरू खारेज गर्ने तथा भारत सरकारको कम्पनी NHPC लिमिटेडबाट 750 मेगावाटको पश्चिम सेती जलाशयुक्त आयोजना तथा 450 मेगावाटको क्षमताको SR6 जलाशयुक्त आयोजनाको विकास गर्न प्राप्त प्रस्ताव वार्ताद्वारा कार्यान्वयन गर्न स्वीकृत भएको थियो। यसै बमोजिम मिति 2079 भदौ 2 को लगानी बोर्डको बैठकले पश्चिम सेती तथा SR6 जलविद्युत परियोजनाको विकासका लागि भारतीय कम्पनी NHPC लिमिटेडसँग मुख्य कार्यहरू सम्पन्न गर्ने समय सीमा सहितको समझदारी भएको छ। हाल यी दुवै आयोजनाहरू अध्ययनको चरणमा छन्। साथै लगानी बोर्डले पश्चिम सेती तथा SR6 जलविद्युत आयोजनाका बारेमा विस्तृत विवरणसहित श्वेत पत्र प्रकाशन गरिसकेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको अप्रिल 2, 2022मा भारत भ्रमणमा जारी भएको इन्डिया नेपाल जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसनमा दुवै देशको संयुक्त लगानीमा जलविद्युत आयोजनाहरूको विकास गर्ने, नेपाललाई भारतको विद्युत बजारमा पहुँच उपलब्ध गराउने, अन्तर्देशीय प्रसारण लाइनको संयुक्त रूपमा विकास गर्ने र नेपाललाई बङ्गलादेशसम्मको विद्युत बजारमा पहुँच विस्तार गर्ने लगायतका विषय समेटिएका छन्। यस अनुरूप भारतीय प्रधानमन्त्रीको 2079 जेठ 2 गते लुम्बिनी
भ्रमणको अवसरमा दुवै देशका प्रधानमन्त्रीको समुपस्थितिमा नेपाल विद्युत प्राधिकरण र सतलज जलविद्युत निगम बीच 490 मेगावाट क्षमताको अरुण 4 जलविद्युत आयोजना संयुक्त रूपमा विकास गर्न समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त समझदारी पत्रमा यसअघि प्रतिस्पर्धा मार्फत अरुण 3 आयोजनामा पाएछ र नेपालले 21.9% निशुल्क विद्युत प्राप्त गर्ने, आयोजनाको 49% स्वामित्व नेपाल विद्युत प्राधिकरणको रहने, विद्युत उपयोगको पहिलो अधिकार नेपालको रहने, साथै कम्पनीले नै आयोजनाको वित्तीय व्यवस्थापन र विद्युतको बजार सुनिश्चितता गर्ने प्रावधानहरू रहेका छन्। एकातिर सम्भावना भएका आयोजना निर्माण हुन नसक्ने, अर्कोतिर नेपालको पानी बिना उपयोग बगेर खेर गइरहने अवस्था आउन नदिन यस प्रकारको विकासको मोडालिटीबाट नेपालको हितमा जलविद्युतको विकास गर्नु उपयुक्त हुने देखिन्छ। साथै यसरी विकास भएका आयोजनाले गर्दा बढ्दो व्यापार घाटा कम गर्ने, रोजगारीका अवसरमा वृद्धि हुने, ऊर्जा उपयोगबाट रोयल्टी आर्जन हुने र 25-30 वर्ष पश्चात आयोजनाहरू सम्पूर्ण रूपले नेपाली जनताको स्वामित्वमा आउनेछ। सम्माननीय सभामुख महोदय, नेपालको राष्ट्रिय प्रणालीमा नदी प्रवाही जलविद्युत आयोजनाहरूको बाहुल्यताले गर्दा सुक्खा याममा पानीको मात्रा कम भई विद्युत उत्पादनमा भन्दा माग बढी हुने हुनाले भारतबाट विद्युत आयात गर्नुपर्ने र वर्षायाममा मागभन्दा उत्पादन बढी हुने हुनाले आन्तरिक खपत भई बढी भएको विद्युत निर्यात गर्नुपर्ने हुन्छ। हाल क्रमिक रूपमा जलविद्युत आयोजनाहरूको विकास भइरहेको सन्दर्भमा आगामी 2-3 वर्षभित्र देश पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने र यस आर्थिक वर्षमा नै कुल आयातभन्दा कुल निर्यात बढी हुन गई नेपालको विद्युतको खुद निर्यातकर्ताको रूपमा पुग्ने देखिएको छ। नेपालले भारतको प्रतिस्पर्धात्मक बजार इन्डियन इनर्जी एक्सचेन्ज मार्केट मार्फत करिब 364 मेगावाटसम्मको विद्युत खरिद बिक्री गर्ने गरेको छ। यस अन्तर्गत प्रत्येक दिनको 24 घण्टाको अवधिलाई 15-15 मिनेटको स्ल्याबमा 96 ब्लकहरू बोल कबोल गरी स्वचालित रूपले विद्युतको खरिद दर रेट निर्धारण गरिएको हुन्छ। रसिया र युक्रेन बीचको असहज परिस्थितिले समग्र विश्व बजारमा ऊर्जाको मूल्य केही समय अप्रत्याशित बढ्न गएको सर्वविदितै छ। उक्त परिस्थितिमा कुनै दिनको आंशिक समयमा आयात गरिएको विद्युतको मूल्य केही महँगो परेको भए पनि 9 डिसेम्बर 2021 देखि 1 जुन 2022 सम्मको अवधिमा भारतको एक्सचेन्ज बजारबाट आयात गरिएको विद्युतको औसत मूल्य भारु 4 रुपैयाँ 95 पैसा प्रति युनिट रहेको छ भने 2 जुन 22 देखि 4 सेप्टेम्बर 22 सम्मको अवधिमा भारतको एक्सचेन्ज बजारमा निर्यात गरिएको विद्युतको औसत मूल्य भारु 5 रुपैयाँ 71 पैसा प्रति युनिट रहेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भारतमा रु 3 अरब 84 करोडको विद्युत निर्यात गरेको थियो भने चालू आर्थिक वर्षको श्रावण महिनामा रु 1 अरब 84 करोड विद्युत निर्यात गरिसकेको छ। यस आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अरबको विद्युत निर्यात हुने प्रक्षेपण गरिएको छ। यसबाट नेपालको भारतसँगको व्यापार घाटा कम गर्न एवं समग्र रूपमा देशको विदेशी मुद्राको सञ्चितमा ठोस योगदान समेत पुग्ने देखिएको छ। सम्माननीय सभामुख महोदय, अर्थतन्त्रको प्रमुख आधार कृषि, पर्यटन र ऊर्जा हो। देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग हुनु आवश्यक छ। पहिले विद्युत उज्यालोको लागि, अबको विद्युत उज्जवल भविष्यको लागि भन्ने मान्यताका साथ अब हामीले औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी सिँचाइ, विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यको लागि ऊर्जाको प्रयोग गर्नुपर्नेछ। ऊर्जाको आन्तरिक खपत बढाउनुका साथै खपत भई बढी हुने ऊर्जालाई निर्यात गरेर भए पनि आर्थिक विकास गर्न जरुरी छ। जलस्रोत र ऊर्जाको दिगो विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समृद्ध नेपाल निर्माणका लागि सबैले आफ्नो क्षेत्रबाट योगदान दिन आवश्यक छ। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त ध्यानाकर्षणका स्पष्टीकरणकर्ता मान्य श्री यज्ञबहादुर बोगटीलाई स्पष्टीकरण माग गर्न अनुमति दिन्छु। मान्य श्री यज्ञबहादुर बोगटी, मान्य श्री यज्ञबहादुर बोगटी। मान्य सदस्यहरू, अब उक्त ध्यानाकर्षणका स्पष्टीकरणकर्ता मान्य श्री राजबहादुर बुढा छेत्रीलाई स्पष्टीकरण माग गर्न अनुमति दिन्छु। मान्य श्री
राजबहादुर बुढा छेत्री, मान्य श्री राजबहादुर बुढा छेत्री, मान्य सदस्यहरू मान्य डाक्टर भीमबहादुर रावलले प्रस्तुत गर्नुभएको ध्यानाकर्षण प्रस्तावका स्पष्टीकरणकर्ता मान्य सदस्यहरू उपस्थित नहुनु भएकोले थप केही गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। बस्नुस्, म त्यसको बारेमा स्पष्ट पार्छु तपाईँलाई। बस्नुस्। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 72 बमोजिम ध्यानाकर्षण प्रस्तावमा मन्त्रीले जवाफ दिएपछि प्रस्तावमा उल्लेखित स्पष्टीकरणकर्ता बाहेक अन्य सदस्यलाई बोल्न वा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। छैन, निर्क्योल गरेर यसलाई निर्णयार्थ पेश गर्दा उपयुक्त होला सभामुख महोदय। धन्यवाद। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य श्री प्रेम सुवालले नियमापत्ति गर्नुभएकोले 3 मिनेट घन्टी बजाई उक्त गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 77 रहेकोले उक्त गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। अब राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 भदौ 25 गते शनिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।